हामी फिनप्रोमा इम्पोर्ट पर्चेस कसरी गर्ने त्यसको एडिसनल कसरी गर्ने त्यो विषयमा सिक्न गइरहेका छौँ। त्यसको लागि इन्ट्री पर्चेस बिल्स न्यू इम्पोर्ट पर्चेस डेट आजको डेट राखे यहाँ इङ्ग्लिस डेट छ भने F3 गर्न सक्नुहुन्छ। आइडी बिल नम्बर बिल टाइप भयो क्रेडिट क्यास आइडी बिल नम्बर प्रज्ञापन पत्रको नम्बर राख्ने यहाँ इम्पोर्टको केसमा सप्लायर नेम ओभरसिज पार्टीको नाम राख्ने यहाँ त्यसमा तपाईले एलसीहरू राख्न सक्नुहुन्छ टिटी पनि राख्न सक्नुहुन्छ। कुन करेन्सीमा किन्नु हो के किन्नु हो प्रज्ञापन पत्र नम्बर यहाँ आइटम वाइजको लागि taxable amount tax amount कति हुन्छ 5000 को फ्री छ भने यहाँ राख्न सक्नुहुन्छ। अर्को सेलिङ पेन 10 पिन नम्बर अटोमेटिक कपी हुन्छ। ट्याक्सेबल अमाउन्ट मानव यसको 4000 छ। ट्याक्स अमाउन्ट अब कम्स एड छैन 0 भयो। अदर डिटेल उसको अरु केही डिटेल छ यहाँ राख्न सक्छ हामीले। ट्रान्सपोर्ट नेम कुन ट्रान्सपोर्टबाट आयो जस्तै मान ट्रान्सपोर्टको नाम एकल नम्बर लाइसेन्स छ राख्न सक्नुहुन्छ। शिपिङ एड्रेस एट्याचमेन्ट यति गरेर मैले यसलाई ओके गरिदिएँ। यो मेरो बिल सेभ भयो। अब यसको एग्नेस्टमा हामीले एडिसनल खर्चहरु जुन हुन्छ जुन ट्रान्सपोर्टको भाडाहरु हुन्छ त्यो चाहिँ इन्ट्री गर्नको लागि इन्ट्री पर्चेस एडिसनल बिल मा इन्ट्री गर्छौं। न्यू गरे मैले कुन डेटमा इन्ट्री गरे डिफरेन्स बिल नम्बर कुन बिलको एग्नेस्टमा गर्दैछौं ओभरसिज पार्टीको लागि गर्दैछौं हामी अकाउन्ट पोस्टिङ यस। अब यसमा के चार्ज लाग्यो त कस्टम ड्युटी कति लाग्यो कस्टम ड्युटी कसले तिर्दियो उसको नाम सेभेन सिस ट्रान्सपोर्ट भयो। कति अमाउन्ट भयो मानव यसको 1000 रुपैयाँ भयो। त्यसपछि एक्साइज ड्युटी मैले एजम गरेर राखिरहेको छु। अर्को ट्रान्सपोर्ट अप टु बोर्डर अर्को मैले अदर चार्ज मा राख्दिए र इम्पोर्ट ट्याग त्यसलाई मैले सेभ गरेँ। अब यसको हाम्रो कस्टिङ रिपोर्ट हेर्नुभयो इन्भेन्ट्री एमआइएस रिपोर्ट फंक्सन वाइज कस्टिङमा रिपोर्ट हेर्नुभयो भने यहाँनिर कुन बिलको हेर्ने त्यो पनि फिल्टर गर्न पाउनुहुन्छ। यसलाई सो गर्यो भने हाम्रो कस्टिङ पनि देखाइदिन्छ। जस्तै अब हामीले यति पिस यति रुपैयाँको रेट करेन्सी रेटका दरले किन्यौं त्यसमा कस्टमर यति लाग्यो यो यति लाग्यो हामीले नेट कस्ट कति पर्यो 1669 रुपैयाँ अर्कोको 1989 रुपैयाँ। हाम्रो दबाकी ताको कस्ट कति थियो 1000 रुपैयाँ 1200 रुपैयाँ यो हाम्रो कस्ट भयो। अब यसमा तपाईले फिल्टरमा गएर डेट पनि फिल्टर गर्नुहुन्छ फ्रम डेट कुन डेट फिल्टर गर्ने हो त्यो चुज गर्न सक्नुहुन्छ। That was all for this tutorial. Thank you for watching this video.
Leave a like if this video was helpful to you. We would love to have you with us, so do subscribe to our channel and press the notification bell for more tutorials in the future.